ल यहाँ तपाईँले देख्नुहुन्छ मित्रहरू, अहिले हामी खोजेर नष्ट गर यो खोजेर नष्ट गर अभियानको यो अत्यन्तै सन्देशमूलक कार्यक्रम हो। हामी घर घरमा किन पनि यो गरिरहेका छौँ भन्दाखेरि हामी तपाईँहरूलाई थाहै छ यो पछाडि मेयर साहब आइसक्नु भएको छ, इभन यो समस्याको समाधान हुनेछ जस्तो लागेछ मलाई चाहिँ होइन। लार्वा मार्वाको अभियानमा छौँ साथीहरू। हामी प्रत्येक बिहिबार कुनै न कुनै वडाको कुनै न कुनै टोलमा सडक खण्डमा कहीँ कतै पार्कतिर मन्दिर परिसरतिर सरसफाइ अभियान गरिरहेका हुन्छौँ। आज यहाँ उदय टोलको माथिल्लो यो भाग यो चाहिँ नै उदय मार्ग सुरुवात उदय जङ्क्सन। ल खोज र नष्ट गर। नमस्कार खोजी खोजी मारिँदैछ टस बाली बाली आउँदै हुन्छ आउँदै हुन्छ। ल यहाँ तपाईँले देख्नुहुन्छ मित्रहरू, अहिले हामी खोज र नष्ट गर यो एकदमै ठुलो सचेतनामूलक कार्यक्रम हो, यसमा हामी सहभागी बन्नुपर्छ। त्यस्तो छ मिलन भाइ चलिरहेको छ ल यता धेरै दिन पो भयो त हामी यहाँ अहिले आइपुगेका छौँ। खोज र नष्ट गर अभियानको यो अत्यन्तै सन्देशमूलक कार्यक्रम हो। हामी घर घरमा किन पनि यो गरिरहेका छौँ भन्दाखेरि हामी तपाईँहरूलाई थाहै छ यो ए छोपेर राखेकोमा पर्दै पर्दैन हो। नमस्कार नमस्कार सर। ल यही छ हाम्रो अभियान हो त हेर्नुहोस् त पानीमा छ पछाडि अच्छा यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ मित्रहरू हो यसरी मोटर लाए पनि हो यसरी लाउनु पऱ्यो नि त होइन। एकदम राम्रो गरेछ मान्छे धेरै पानी आएन भनेर मोटर खुस्काएर चलाउँदै चलाउँछ त्यो गर्नु होइन एकदमै राम्रो। यसरी पानी आउँछ भने बिजुली पनि तिर्नुपर्छ एकदमै हो पहिलाको होला हौ होइन। यो त अनि कत्रो ट्याङ्की हो यो पानी छ अझै यहाँ पनि स्टोर ट्याङ्की बाफ्रे ए रहेछ त अझै नि पानी आमा पानी रहेछ त नि डेन्जर ट्याङ्की रहेछ त खतरा रहेछ जस लाउनु भएको छ मजाले। उहाँहरू धेरै सचेत हुनुहुँदो रहेछ यहाँ पानीको समस्या यस्तै छ बर्खा हो तर पनि यो पानीको सिस्टमलाई पाइप सायद त्यो सप्लाई ठुलो पाइप अब पहिला बस्ती बढ्दै गयोस् होइन त्यही अनुसारको पहिला अब नेपालमा त अब सिटी प्लानिङ केही छैन नि त जस्तो हुन्छ त्यस्तै जस्तो छ त्यस्तै बढेर जान्छ अनि पानी मोटर लगाएर तान्नुपर्ने अवस्था नत्र आउनु चलाइदिने भन्न आउँदो रहेछ है त्यस्तो छ। यो नानी मेयर साहबले यहाँको समस्याको समाधान गर्नको लागि उहाँ आफै पनि आउनु भएको छ अनि यहाँको समस्या चाहिँ बर्खामा पनि पानी नआउने समस्या यो समाधान हुन्छ। हामी यो डेङ्गु साथसाथमा हामी हरेक उ गरेर हिँड्छौँ है साथीहरू
त्यही अन्तर्गत हो अहिले मेरो साहबले यहाँनिर अहिले बर्खा हो, पानी हुनुपर्ने हो जस्तो लाग्छ, तर हिउँमा त पानी समस्या अलिअलि हुन्छ नि, तर बर्खामा पनि यो सप्लाई लाइन पहिलाको चाहिँ नि यो मिस्टेकको कारणले गर्दाखेरि त्यस्तो भयो हुन गएको कुरा हो। र अहिले यहाँनिर सल्युसनको लागि उहाँले कल गर्दै हुन्छ। मोटर लान छिपिकै आउँदैन रहेछ है, अचम्मै है। अब त्यो यता त्यो यसरी आउनेमा चाहिँ कसरी त्यहाँ त्यो यहाँनिर यो उदय टोलको उदय मार्ग रहेछ होइन, पोइन्टहरू यो एकदमै यो छ, तर समस्या के रहेछ भने यो पाइपलाइनमै समस्या छ भन्ने हाम्रो अब खानेपानी बोर्डका अध्यक्ष यहाँ हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ होइन, उहाँले पहिला पनि यहाँ गर्नुपर्छ भनेर भन्नुभएको रहेछ, सायद चाँडै यहाँ पाइपलाइन सप्लाई गर्ने फाइलिङहरू हुँदै रहेछ भन्ने कुराहरू सुन्नमा आएको छ। र मोटरै लाउनु पर्ने हो सबै, त्यही त नि है, सबै सबैले पो त्यसै गर्नुपर्छ त है। आहा, ल हेर्नुहोस् त साथीहरू, यो लाइन सबै त्यस्तै रहेछ नि त, अब चाँडै यो ठाउँको सल्युसन हुन्छ, मेयर साहब आइसक्नु भएको छ, इभन यो समस्याको समाधान हुनेछ जस्तो लागेछ मलाई चाहिँ होइन, लागेको छैन, समस्या समाधान हुनुपर्छ, गरिनुपर्छ जस्तो लाग्छ है। ल मित्रहरू, यस है यस्तो छ साथीहरू, ल आज सर्च एन्ड डिस्ट्रोय खोज र नष्ट गर अभियानको यहाँनिर व्यापक रूपमा तपाईँले देख्न सक्नुहुन्छ, हाम्रा जनसहभागिता छँदैन छ यहाँका स्थानीयवासीहरूको साथसाथै यहाँका, यहाँ हामी पोहोर साल पनि आएको थियौँ, पहिला धेरै डेङ्गुको लार्भा हुन्थ्यो, यसरी छोपेर राखिँदैन थियो, अहिले सबैले पानी छोपेर राख्ने, डेङ्गुले लार्भा नपारोस् भन्ने खातिर त्यो गरिरहेको हामीले देख्न सक्छौँ है साथीहरू। ल लार्भा मार्गको अभियानमा छौँ साथीहरू, ल सदा झैँ आज पनि हाम्रो सरसफाई कार्यक्रम रहेको थियो, केही साङ्केतिक हिसाबले होइन, त्यतै बस्नु त्यतै बस्नु, यता आउनु पर्दैन, भइहाल्छ, यहाँ बाटो पनि छेकिन्छ, यता आउनुहोस् कि त बाटोको किनारामा यता आउनुहोस् कि त उता अगाडि बस्दा नि भयो, होइन तपाईँ यता हुनुहुन्छ सदा झैँ आज पनि हाम्रो चाहिँ नि सरसफाई अभियानको कार्यक्रम हामीले गऱ्यौँ भर्खर, दुई मिनट जति शान्त रहौँ, हाम्रो केही सिक्ने र केही सिकाउने अभियान चलिराखेको छ, आज त्यस्तै एउटा चाहिँ नि दिन हो, हामी प्रत्येक बिहिबार कुनै न कुनै वडाको कुनै न कुनै टोलमा सडक खण्डमा है कतै पार्कतिर मन्दिर परिसरतिर सरसफाई अभियान गरिरहेका हुन्छौँ, आज यहाँ उदय टोलको माथिल्लो यो भाग यो चाहिँ नि उदय मार्गको सुरुवात उदय जङ्सनदेखि केही हामीले चाहिँ नि तलसम्म गयौँ, अब तलसम्म जानुपर्ने पनि हो नि, तर अब दिनभरि यही मात्रै गरिराख्नु चाहिँ अरू थुप्रै काम हुन्छ हाम्रो, होइन कोही स्कुल जानुपर्ने होला, कोही कलेज जानुपर्ने होला, केटाकेटी रेडी बनाउनु पर्ने होला, म पनि अफिसतिर जानुपर्ने भएको कारणले केही साङ्केतिक रूपमा चाहिँ नि हामीले यति मात्रै गर्न भ्यायौँ आज।
म यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफैले पनि हप्ताको कुनै एउटा दिनलाई होइन विशेष बनाएर टोल छिमेक मिलेर धेरै मान्छे हुल्का हुल 200-300 कुदिहिँड्नुपर्छ भन्ने पनि छैन, होइन यसो चाहिँ नि 5-10 भेला भएर यसरी नै छरछिमेकमा तपाईँहरूले जमेको पानी है त्यो हाम्रो दोष होइन, यहाँ कति यसो हेर्दाखेरि देखिन्छ मैले गरेको होइन भन्नुहुन्छ, थाहा छ त्यो तपाईँले जमाएको पानी होइन, आकाशबाट पर्यो गमलामा जम्यो अथवा प्लास्टिकको कुनै टोकरीमा जम्यो अथवा बाँसको चाहिँ नि बार बारेको त्यो उसमा आँखलाभित्र झरे जम्यो, पानी जमेको देखेपछि चाहिँ लामखुट्टेले आएर चाहिँ फुल पार्छ होइन अन्डा पार्छ, अनि लामखुट्टेले मच्छरले अन्डा पारिसकेपछि त्यहाँबाट चाहिँ लार्वा उत्पन्न भएर त्यहाँबाट थुप्रै थुप्रै एउटा मच्छरले सयौँ हजारौँ लार्वा उत्पन्न गरेर त्यसले चाहिँ फेरि हामीलाई चाहिँ नि होइन लामखुट्टेको पुनर्जन्म भइरहने अनि त्यसले हामीलाई टोकेर सधैँभरि विराम भइरहने, यो दुर्दशा नहोस् भन्न खातिर हामी सबैले होइन हप्ताको 2 भन्छु म चाहिँ, 2-2 गर्दा पनि हुन्छ, हप्ताको 2 तपाईँहरूले होइन बिहान बेलुका एकछिन त हो गर्नुभयो भने लामखुट्टे नै रहँदैन, लामखुट्टे नरहेपछि टोक्दैन नै, नटोकेपछि विराम हुने कुरै भएन, पोहोर भन्दा यसपालि लामखुट्टे छैन होइन, अब मेरोतिर चाहिँ है अब अरूतिर त कस्तो छ के छ, हामी झुल नलाइकन सुत्दाखेरि पनि लामखुट्टे आउँदैन, किनभने त्यो खालको अभियान जुन हामीले चलाइराखेका छौँ घरिघरि यो चाहिँ यो कीटनाशक अथवा जुन जो भनौँ न धुवा छर्ने काम पनि हाम्रो भइरहन्छ, त्यसो भएको कारणले गर्दाखेरि पनि यसपालि पोहोरको मात्रामा होइन तुलनामा लामखुट्टे कम छ, त्यसले गर्दा हामी यसपालि विराम भएको छ होइन, यता गर्दा कोही मान्छेहरू विराम होला चिटपुट होइन टाउको दुखेको होला, पोहोर चाहिँ घरै पछि 2-3 विराम भएर सुतिराखेको भेटिन्थ्यो होइन, बन्डलका बन्डल सिटामोल बोकेर बाँडेको मैले नै पुरै धरान घुमेँ त्यतिखेर पनि होइन, त्यो दुर्दशा यसपालि छैन, प्रत्येक दिन निस्किन्थ्यौँ बेलुका हामी पोहोर है 4 बित्तिकै 7 लार्वाको तपाईँको चाहिँ नि नष्ट गर्ने अभियान प्रत्येक दिन हुन्थ्यो, तर त्यो गर्नु यसपालि परिरहेको छैन, यसमा हामी सबैले सतर्कता अप्नाएका छौँ सावधानी अप्नाएका छौँ त्यसले गर्दा त्यो भएको छ, अब हामी बिराम भएर अस्पताल गएर होइन 5 लाख रुपियाँ खर्च गरेर घर आउनु ठुलो कुरो होइन, तर बिरामै नलाग्ने गरीको स्थितिमा हामी रोकथामको स्थितिमा बाँच्न सक्नु चाहिँ ठुलो कुरो हो, बुद्धिमानी त्यो होइन, जस्तै उदाहरण लिउँ सुई हाँक्यो असुरक्षित तरिकाले अनि ड्याममा ठोक्यो खुट्टा भाँच्यो होइन बाइक पनि बिग्रियो सफारी पनि बिग्रियो टेम्पो पनि कुच्यो अनि खुट्टामा प्लास्टर गरेर 3 खुट्टा ठिक भएर आउनु राम्रो कि बिस्तारै हाँक्नु राम्रो त सुरक्षित तरिकाले हाँक्नु राम्रो होला हो त्यही कुरा हो यो, त्यसो भएको कारणले गर्दाखेरि अब नगरपालिकाले नगर प्रमुख आएर गरिदिन्छ स्वास्थ्यले गरिदिन्छ प्रहरीले गरिदिन्छ कर्मचारीले गरिदिन्छ भनेर हुँदैन है, हाम्रो सुरक्षा हामी आफैले गर्नुपर्छ, म त प्रत्येक घरको मान्छेलाई सचेत रहनको लागि सल्लाह दिन आएको हुँ यहाँ है, तपाईँले आफ्नो घर वरिपरि हेर्ने हो भने सबैले आफ्नो घर वरिपरि हेर्ने हो भने यो यस्तो अभियान चलाइराख्नु पर्दैन खासमा होइन, कोही बिरामै हुँदैन र यो खालको स्थितिमा हामी रहनुपर्छ, म त्यो भन्न चाहन्छु आदरणीय स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, हामी थुप्रै कामहरू गर्दैछौँ, यसपालि यो बाटो पनि बनाउने विचार गरेका छौँ, अस्ति नापजासन भएको छ है, अब थुप्रै थुप्रै यता बिच भयो यहाँ बिचमा चाहिँ अड्क्यो भन्ने यो अलिक गुनासो पनि आयो, बिचमा चाहिँ किन अड्क्यो है कि अड्काउनै पर्ने डिजाइन पो थियो कि भनेर पनि प्रश्नहरू भइरहेको कारणले होइन यसपालि यो पनि हामी गर्छौँ, ढिलो चाँडो हामी सबै के अरे कामहरू गर्छौँ, यहाँनिर पानी थोरै आउँदो रहेछ मैले अघि भनेको छु, यो यो चाहिँ के रहेछ भने यस्तो छ कि पहिला यस्तो बस्ती थिएन, एउटा चिटपुट घर न थियो होइन र पहिला यस्तो थियो र थिएन नि होइन, अब अहिले एकदम सघन बस्ती भयो, पहिला सानो पाइपले पुगिरहेको थियो अहिले त्यो पाइपले पुगेन, त्यो पाइपको साइज सानो लगाएको रहेछ कि यहाँ चाहिँ रेलवेदेखि ठुलो पाइपको साइज लाउन लाउँदैछु मैले होइन, त्यस पछाडि यतातिरको समस्याको समाधान हुन्छ त्यो छ, र अब यो सबै कामहरू
हाम्रो हुन्छ नै, गर्छौँ नै हामी होइन। अब केही समय चाहिँ लाग्छ तर सरकारी काम हो होइन, हतार उतौलो भएर कुदिहाल्नु मिल्दैन, श्रमदान जस्तो होइन। श्रमदान अब भन्यो है, डङ डङ र डुङडुङ काम गरिसक्यो है, पहाड खनिसक्यो। सरकारी काम चाहिँ के हुन्छ भने कागज मिलाइराख्नुपर्छ के, कागज त्यसको के दस्तरी कागज होइन, भएन भने फेरि अख्तियार कुदिआउँछ, सोधिरहन्छ पिचरी पिचरी। त्यसले गर्दाखेरि सरकारी बजेटको काम भनेको ढिलो हुन्छ है। अहिले मैले बोलेँ अनि भरेदेखि नै काम किन भएन भने नसोच्नु, कागज मिलाउनु पऱ्यो नि दस्तरी होइन। कागजै कागजको जुनी हो, यो केको जुनी अरे, कागजै कागजको जुनी होइन। सानो यत्रदेखि कागज पढेको, पढ्दा पढ्दा कति पढ्यो पढ्यो, ट्रक्का ट्रक किताब पढ्यो है, तर त्यो खोइ त त्यो अब ज्ञानको भारी टाउको यत्रो होइन, हात खुट्टा चल्दैन, चल्छ अभ्यासमा छैन है। यहाँ कसै सबैलाई यो माइक दियो भने अहिले तिन तिन घन्टा भाषण गर्छ, सबैले गर्छ, गर्दैन, गरिहाल्छ है। कुरा चाहिँ धेरै ठुलो हुन्छ क्या, हाम्रो काम हुँदैन, त्यसले गर्दाखेरि कागजै कागज भन्नुको मतलब त्यो हो। तर के गर्ने, अब कानुन नै त्यस्तो छ, कानुन नमान्ने कुरो पनि भएन, केही धैर्य गरौँ, सबै कुरो शान्त हुनेछ, राम्रो हुनेछ भन्न चाहन्छु। र यहाँ सम्पूर्णलाई यो सहभागिताको लागि धन्यवाद दिँदै, आजको यो हाम्रो सरसफाइ तथा डेङ्गी होइन बाट कसरी बच्ने भन्ने रोकथामको उपायको सन्देश दिने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब तपाईँ त्यहीँ उभिनुहोस्, म पनि त्यहीँ आउँछु, अरू पनि यसो साइड साइडमा उभिनुहोस्, एउटा फोटो खिचौँ जाउँ अनि।